राई झुमा झुमा क्या मस्क्या की छ हो राई झुमा ह चौबन्दी ढाकाको चोली छिटका फरियाकी चौबन्दी ढाकाको चोली छिटका फरियाकी बाचकली घर कहाँ हो तम्रो बैसभरिया कि म त राई झुमा झुमा क्या मस्क्या की छ हो राई झुमा झुमा क्या मस्क्या की छ हो राई झुमा झुमा क्या मस्क्या की छ हो राई झुमा। यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट सम्पर्क 9865 55 46 36 011 94 102। गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। हामी प्रत्येक बिहानीमा गुड मर्निङ टुडेको साथमा उपस्थित हुँदै आइरहेका छौँ। आज पनि हामी एउटा विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। नेपालमा विभिन्न समुदाय र ठाउँ अनुसार संस्कृति, विभिन्न भाषाहरू, विभिन्न कलाहरू रहेको छ। विशेष गरेर फरक फरक भाषा, धर्म, संस्कृति, वेशभूषा नेपालमा रहेको छ र हाम्रो संस्कृति हाम्रो पहिचान मानिन्छ, हाम्रो सभ्यता पनि मानिन्छ। कला संस्कृतिमा सभ्यताको लक्षण हुन्छ। संस्कृतिले युगौं युगको प्रतिनिधित्व पनि गरेको हुन्छ। त्यसैले संस्कृतिको संरक्षण पनि अनिवार्य मानिन्छ। आज हामी संस्कृतिको संरक्षणमा जुट्नुभएका एउटा विशेष व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ संस्कृतविद तथा वरिष्ठ लोक गायक यज्ञराज उपाध्याय। उहाँको चाहिँ हालै एउटा पुस्तक पनि विमोचन भएको छ। काली कर्णालीको लोक साहित्य तथा संस्कृति नामक पुस्तक पनि लोकार्पण भएको छ। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छु हजुर, ठिक छ। पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ कि? हजुर अहिले चाहिँ एकदमै व्यस्त छु। अलिकता लिन्छु। हुन्छ, ठिक छ। अब यो पछिल्लो समयमा अहिले मेरो यो काली कर्णालीको लोक साहित्य तथा संस्कृति नामक यो विशद ग्रन्थको भर्खरै लोकार्पण भएको छ। यसैको सिलसिलामा अब हुन्छ चिनी पनि राख्दा हुन्छ। यसैको सिलसिलामा अब विभिन्न मिडियाहरूमा यसको बारेमा छलफल प्रोग्रामहरू पनि चाहिँ भइरहेका छन्। अब त्यसैले अहिले चाहिँ व्यस्त छु यसमा। हजुर, अब विशेष त अहिले पुस्तककै बारेमा, यसकै बारेमा हामी कुराकानी गर्दा कसरी भयो त, यसको सुरुवात कसरी गर्नुभयो, यसको सोच यो बनाउने या यो पुस्तक निर्माण गर्ने, छाप्ने सोच चाहिँ कसरी आयो? हजुर, अवश्य पनि अब यो काली कर्णालीको लोक साहित्य तथा संस्कृति यो पुस्तक यो 984 पृष्ठको छ यो पुस्तक हैन। अब त्यसैले अब यो काली भनेको महाकालीलाई हामीले संक्षेपमा काली भनेको, त्यसैले महाकालीदेखि कर्णालीसम्मको समग्र भूभागलाई सांस्कृतिक रूपमा काली कर्णाली क्षेत्र भनेर बुझिने गरिन्छ। त त्यहाँको संस्कृति विराट छ, एकदम चाहिँ हजुर सुदूरपश्चिम र कर्णाली प्रदेश हजुर यो चाहिँ यहाँको संस्कृति चाहिँ अब एकदम विराट छ हैन। तर त्यहाँ चाहिँ खाली एउटा अहिले देउडा भनेर मात्र चिन्ने गरिन्छ हैन। सबैले देउडा देउडा भन्ने, त त्यहाँको संस्कृति देउडा मात्रै हो त, त्यहाँको लोकगीत सङ्गीत देउडा मात्रै हो त भन्ने कुरा पनि जनमानसमा एउटा बहसको विषय बन्दै आएको थियो। त त्यसैले त्यहाँको त्यो विशद संस्कृतिको हाम्रो चाहिँ लोक साहित्यको अध्ययन अनुसन्धान गरेर एउटै ग्रन्थबाट सबै कुराको चाहिँ जानकारी लिन सकिने किसिमले अगाडि चाहिँ बढ्नु पर्दछ भन्ने एउटा ममा त्यो चेत पहिले बाल्य अवस्थादेखि नै एउटा चाहिँ पलाएको थियो। त्यसैले मैले 2055 सालबाट यसको सुरुवात गरेँ र चाहिँ अहिले यसले मूर्त रूप प्राप्त गरेको छ। हजुर, जस्तो अब 2055 सालमा सुरुवात गर्दा अहिले झन्डै 25 वर्षपछि बजारमा ल्याउँदा यहाँले चाहिँ यो 25 वर्षको अन्तरालमा यसकै अध्ययन गर्न लागेको या कुनै के कारणले चाहिँ रोक्नु भयो?
भएको? नै होइन, अरू त्यस्तो रोक्नु पर्ने कारण त केही पनि थिएन। मैले 55 सालबाट मैले सुरुवात गरेँ र अनि जुन जुन जिल्लामा म जान्थेँ त्यहाँबाट जे प्राप्त हुन्थे म ती कुराहरू लिएर आउँथेँ अनि त्यहाँका यो विषयका जानकारहरू, लोक साहित्य र संस्कृतिका जानकार व्यक्तित्वहरूसँग पनि मैले भेटघाट गर्थेँ र त्यो सामग्रीहरू कर्मिक रूपमा ल्याएर मैले सङ्ग्रहित गर्दै राखेको थिएँ र यसलाई अब लेख्नको लागि त ठुलो समयको आवश्यकता पर्छ। 900 भन्दा पनि बढी पृष्ठ भएको पुस्तक लेख्न त समय लाग्छ हैन। त त्यसैले अब मेरो अब साहित्यतिर पनि, गीत सङ्गीततिर पनि, समाज सेवामा पनि धेरै समय मैले त्यसरी चाहिँ छुट्याउनु पर्ने चाहिँ भएकोले मैले यो कामलाई पूर्णता दिन सकेको थिइनँ। जब नेपालमा कोभिडको सुरुवात भयो र लकडाउन भयो, त्यो अवसर मेरा लागि एकदमै चाहिँ उपयुक्त अवसरका रूपमा मैले चाहिँ प्रयोग गरेँ र लकडाउन भएको दोस्रो दिनबाट मैले यो लेख्ने कामहरू सुरु गरेको थिएँ र लगभग 3 वर्षमा मेरो यो कार्य चाहिँ सिद्धिएको छ। जस्तो कर्णाली र सुदूरपश्चिमका सबै जिल्लामा पुगेर अध्ययन गरेर चाहिँ पुस्तक आएको हो? हजुर, अवश्य पनि। कर्णाली र सुदूरपश्चिमका लगभग सबै जिल्लामा म चाहिँ पुगेको छु हैन। र अब त्यहाँको संस्कृति, त्यहाँको लोक साहित्य, हाम्रा चाडपर्वहरू, रहनसहनहरू, चालचलनहरू सबै कुराको चाहिँ मैले अब अध्ययन गरेको छु। त्यो अवसर चाहिँ मलाई प्राप्त भएको छ। यो पुस्तक पढेर के पाउने त यसबाट चाहिँ? अब यो पुस्तकमा के पाउने भन्दा पनि के पाइँदैन भन्ने कुरा म भन्न चाहन्छु। हजुर हैन। त यो पुस्तकले काली कर्णाली क्षेत्रको त्यहाँको सम्पूर्ण सामाजिक जनजीवनको पनि यसले चित्रण गरेको छ। त्यहाँको रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज, परम्परा, धर्म, संस्कृति हैन, सबै कुराको चाहिँ यसले चित्रण गरेको छ। त्यहाँका लोक साहित्यका जति पनि हाम्रा विधाहरू छन्, फाग, मागल, सगुन, धमारी, होरी, चाँचरी, हुड्क्यौली, भुवो, पुतला, रणपुतला हैन, भोलाउलो लगायतका जति पनि लोक साहित्यका विधा छन्, ती सबै विधाको यसमा व्याख्या विश्लेषण गरिएको छ। त्यसमा गाइने गीतहरू जति पनि सामग्री हुन्, ती सबै सामग्रीहरूको सङ्कलन गरेर यसमा राखिएको छ। त्यसै गरी हाम्रो 12 महिनामा मनाइने जति पनि हाम्रा चाडपर्वहरू छन्, ती चाडपर्वहरूको सबैको बारेमा यसमा वर्णन गरिएको छ। अनि हाम्रो त्यो क्षेत्रमा बजाइने लोकबाजाहरू, ती लोकबाजाको सचित्र यसमा चाहिँ वर्णन गरिएको छ। 13औं-14औं शताब्दीदेखि लोकगायन परम्पराको विकासक्रमको पनि यसमा चाहिँ उल्लेख गरिएको छ, काल विभाजन गरिएको छ, अनि गीतको वर्गीकरणहरू चाहिँ गरिएको छ। त्यस्तै गरेर अब थारू समुदाय, हाम्रो चाहिँ तराईमा बसोबास गर्ने थारू समुदाय पनि काली कर्णाली क्षेत्रको एउटा महत्त्वपूर्ण समुदाय हो। सामाजिक जनजीवनसँग उसको पनि एउटा चाहिँ महत्त्वपूर्ण रूपमा सामिप्यता गाँसिएको छ। त्यसैले उनीहरूका लोकनृत्यहरू, उनीहरूका चाडपर्वहरू पनि यसमा समावेश भएका छन्। त्यस्तै गरेर हाम्रो चाहिँ दार्चुल्लामा 82 सौका समुदायको बसोबास रहेको छ अनि उनीहरूका चाडपर्व र नृत्यहरू पनि यसमा समावेश भएका छन्। त त्यसैले त्यहाँको लोक साहित्य, संस्कृति सबै कुरा बुझ्नका लागि मैले एउटै ग्रन्थबाट सबैलाई सजिलो होस् भन्ने अभिप्रायले मैले यो ग्रन्थ ल्याएको छु र यो सबै किसिमको अध्ययन गर्न मिल्ने ग्रन्थ बनेको छ। यो अलिकति भाषाको कुरा गर्दा सुदूरपश्चिम र कर्णालीमा बेग्लै बेग्लै भाषा बोल्ने गरिन्छ। त्यसमा पनि अब सुदूरपश्चिमकै कुरा गर्ने भने जिल्ला अनुसार फरक पनि रहेको छ। कसरी समावेश गर्नुभएको छ? होइन, अब यो कस्तो छ भन्नुहुन्छ भने भाषा र संस्कृति भनेको स्वाभाविक रूपले चाहिँ एउटै चाहिँ गाउँमा पनि वारी र पारी बिचमा खोलो छ भने पनि वारी र पारीको केही न केही फरक पर्छ हैन भने अब जिल्ला र क्षेत्रगतसम्म केही न केही रूपमा चाहिँ अन्तर पर्नु स्वाभाविक हो। तर समग्र रूपमा काली कर्णाली क्षेत्रको एउटै भाषा हो र नेपाली भाषाको जननी स्थल पनि त्यही क्षेत्र हो हैन। त त्यसैले जति पनि हाम्रा पुर्खाहरूले सिर्जना गरेर यी चाहिँ पुस्तान्तरण हुँदै हामीसम्म आइपुगेका लोक साहित्यका सामग्रीहरू छन् अथवा गीतहरू छन्, ती जस्ताको तस्तै जहाँ जसरी गाइन्छ हैन। अब अछामको जनजीवनले अवलम्बन गरेका, उनीहरूले चाहिँ गाउने त्यहाँका स्थानीय भाषा प्रयोग गरेका गीतहरू जस्ताको तस्तै छन्। दार्चुल्ला बैतडीले गाउने जस्ताको तस्तै छन्, जुम्ला हुम्लाले गाउने जस्ताको तस्तै छन्। तर यसको व्याख्या र विश्लेषण नेपाली भाषामा गरिएको छ। अब समग्रमा भन्ने हो भने सुदूरपश्चिम र कर्णालीको सभ्यता, संस्कृति जसले पनि बुझ्न चाहन्छ भने यो ग्रन्थ पढ्दा चाहिँ हजुर अवश्य पनि हजुर। अलिकति अब 25 वर्ष लगाएर यो ग्रन्थ निर्माण गर्दा, यो बजारमा ल्याउँदा चाहिँ त्यो 25 वर्षको
त्यहाँको समाज र अहिलेको परिवेश, यहाँले त त्यो त्यहाँको समाजको परिवेश, त्यहाँको सभ्यता सबै समेट्नु भएको छ भने त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी लिनुभयो? हजुर, अवश्य पनि होइन। अब यो केही न केही परिवर्तन स्वाभाविक रूपले हुन्छ होइन। 25 वर्ष अगाडि र 25 वर्ष पछिको चाहिँ त्यो समाजमा केही न केही नयाँपन, फरकपन स्वाभाविक रूपले आउँछ। तर लोक साहित्य र संस्कृति भनेको त्यो युगौँ युगबाट निर्माण भएर कर्मिक रूपमा आएका कुराहरू हुन्। त्यसमा त्यति 25 वर्षमा त्यति तात्विक भिन्नताहरू त्यसमा देखिँदैन होइन। त्यसमा चाहिँ तुरुन्तै त्यस्तो प्रकारको चाहिँ फरकपनहरू आउने होइन, त्यस्तो प्रकारको खासै कुराहरू चाहिँ देखिँदैन। अब चाहिँ विकास निर्माणदेखि लिएर हाम्रो भौतिक संरचना निर्माण हुने कुरा, अरू बन्ने कुराहरूमा स्वाभाविक रूपले चाहिँ फरक रहन्छ। अलिकति लोक सभ्यता संस्कृतिको बारेमा कुराकानी गरौँ न त। अब कसरी लिने त, के हो, कसरी जगेर्ना गर्ने, या लोक संस्कृति, त्यहाँको संस्कार, त्यहाँको सभ्यता के हो त खासमा? अब यो संस्कार युक्त सद्गुणको साझा स्वरूप नै संस्कृति हो। संस्कृति युग युगको संस्कारबाट निर्माण हुँदै आएको हुन्छ होइन। र लोक साहित्य र संस्कृतिका जति पनि विधा हुन् यी श्रुति परम्परामा हुर्किएका हुन्छन् र मौखिक परम्पराबाट यी कर्मिक रूपमा चाहिँ अगाडि चाहिँ बढेका हुन्छन् होइन। त हाम्रो काली कर्णाली क्षेत्र भनेको त के हो भन्नुहुन्छ भने यो सभ्यताको पनि जननी स्थल हो होइन। खस सभ्यता यहीँबाट उदय भएर त्यहीँबाट विकास भएर अगाडि बढेको हो र नेपाली भाषाको उद्गम स्थल पनि त्यही हो। संस्कृतिको त्यो अपार भण्डार हो होइन। त त्यसैले त्यहाँको संस्कृति जस्तो सायद चाहिँ नि अन्त चाहिँ त्यहाँको जस्तो संस्कृति छैन। त्यो संस्कृति कर्मिक रूपमा केही न केही परिमार्जन त स्वाभाविक रूपले समय अनुसार हुँदै जान्छ। तर पनि हाम्रो जुन एउटा मौलिक संस्कृति परम्परा हो त्यो अहिले पनि अक्षुण्ण रूपमा त्यहाँ विद्यमान रहेको छ। हजुर, अब त्यहाँको संस्कृतिलाई जोगाउनको निम्ति, त्यहाँको कला भाषा जोगाउनको निम्ति, संरक्षण गर्नको निम्ति यहाँ विभिन्न माध्यमबाट लागिरहनु भएको अवस्था छ। विभिन्न गीत सङ्गीतबाट होस्, साहित्यबाट होस्, या विभिन्न सामाजिक कार्य पनि यहाँ लागिरहनु भएको अवस्था छ। अब यो ग्रन्थले चाहिँ त्यहाँको संस्कृति, त्यहाँको सभ्यतालाई चाहिँ कतिको जगेर्ना गर्ने विश्वास लिनुभएको छ? होइन, त्यो त त्यो विश्वास लिएर नै म यो क्षेत्रमा चाहिँ लागेको हुँ र होइन। किनभने यो बजारमा आइसकेपछिको प्रतिक्रिया के छ? हजुर, अवश्य पनि हजुर। कुरा के हुन्छ भन्नुहुन्छ भने हाम्रो, मैले पहिला पनि यहाँलाई अनुरोध गरेँ होइन, श्रुति परम्परामा यिनीहरू हुर्केका हुन्छन् होइन। एकबाट सुनेर मैले तपाईँबाट सुने होइन, अनि मबाट अर्कोले सुन्यो, उसबाट अर्कोले सुन्यो। लोक साहित्यका सामग्रीहरू भनेका मैले भने श्रुति परम्परामा हुर्केका हुन्छन्। अनि जब हामीले मौखिक रूपमा अभिव्यक्त गर्छौँ ती अभिव्यक्त गरेका कुरा अर्कोले सुन्छ र अनि चाहिँ यसरी नै कर्मिक रूपमा पुस्ता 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 हुँदै हुँदै यो पुस्तान्तरण चाहिँ भएको हुन्छ। त्यसैले समयमै यसको सङ्कलन गरेर यसको संरक्षण र सम्वर्धन हुन सकेन भने यो जानेका बुढापाकाहरू, हाम्रा आमाहरू, हाम्रा बजेहरू, हाम्रा बाजेहरू, बुवाहरू, काकाहरू, दाजुहरू जसले पनि यसको राम्रो जानकार हुनुहुन्छ उहाँले कण्ठस्थ गर्नुभएको छ। तर त्यसबाट हामीले लिन सकेनौँ, उसले अर्कोलाई हस्तान्तरण गर्न सकेन अथवा लेख्य रूपमा चाहिँ त्यो लिपिबद्ध रूपमा त्यो रहन सकेन भने त्यस्ता व्यक्तिहरूको मृत्यु सँगसँगै तिनीहरू पनि सबै मृत्यु सरह नै समाप्त भएर जाने ठुलो सम्भावना रहन्छ। त त्यसैले समयमै यसको संरक्षण गर्नुपर्दछ भन्ने एउटा चाहिँ नै मैले चाहिँ सोचेर नै म निरन्तर यसको सङ्कलनमा लागेको हुँ। हजुर, पक्कै पनि यो सामान्य विषय पनि होइन, यसले इतिहास निर्माण गरेको कुरा छ र जस्तो यहाँले जति मेहनत गर्नुभएको छ, जसरी यहाँले एउटा काली कर्णाली लोक साहित्य तथा संस्कृति मार्फत इतिहास निर्माण गर्नुभएको छ, त्यसको लाभ चाहिँ त्यहाँका मानिस लगायत त्यहाँका मात्र होइन, त्यहाँका व्यक्तित्वले मात्र होइन, त्यहाँको संस्कृति त नेपालभरिका या विदेशमा रहेकाहरूले पनि बुझ्नु जरुरी छ। त्यसले लाभ लिनुपर्ने चाहिँ कतिको देख्नुहुन्छ त? अवश्य पनि त्यो त लाभ स्वाभाविक रूपले लिनुपर्छ होइन। जसरी मैले सबै किसिमका कुराहरूको एउटै ग्रन्थबाट अध्ययन गर्नका लागि मैले यो सुलभ तरिकाले चाहिँ यो चाहिँ सहज तरिकाले हुने तरिकाले मैले यो निर्माण गरिदिएँ होइन। त त्यसैले अब यसको लाभ सबैले लिनुपर्दछ होइन। अहिलेको नयाँ पुस्तालाई हाम्रो चाहिँ लोक साहित्य र लोक संस्कृतिको बारेमा त्यति राम्रो चाहिँ जानकारी प्राप्त भएको छैन। त्यस्तो किसिमको धेरै
सामग्रीहरू पनि हामीसँग प्रकाशित भएका थिएनन्। छैन। सधैँ थिएन भन्न खोजेको मैले होइन, हाम्रा चाहिँ मेरा अग्रज साहित्यकारहरूले होइन उहाँहरूले देखाएकै बाटोमा म हिँडेको हुँ होइन। तर मैले भन्न खोजेको कुरो यस्तै एउटै ग्रन्थमा सबै कुराहरूको अध्ययन गर्न मिल्ने किसिमका ग्रन्थहरू हामीसँग प्रकाशित भएका थिएनन् होइन। एउटा एउटा विधा र विषयमा अथवा 2वटा 3वटा विधा र विषयमा अग्रज साहित्यकारहरूले लोक साहित्यकर्मीहरूले चाहिँ त्यस्तो किसिमको प्रकाशन गरेको थियो। तर यसले चाहिँ समग्र अध्ययन गर्न मिल्ने एउटा यो भएको छ। त्यसैले यसको सदुपयोग काली कर्णाली क्षेत्रले त स्वाभाविक रूपले गर्नुपर्छ नै होइन। तर यो देशकै एउटा राष्ट्रकै लागि नै एउटा चाहिँ सम्पत्ति बनेको छ। त्यसैले म काली कर्णाली क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु, त्यहाँको चाहिँ प्रदेश सरकारहरू अनि त्यहाँका स्थानीय पालिकाहरू उहाँहरूले त्यहाँका प्रत्येक स्कुलहरूलाई पढ्न चाहेमा कसैले चाहेमा चाहिँ कहाँ उपलब्ध हुन्छ? म यति सिद्ध्याउँ होइन। त त्यसैले उहाँहरूले सहज रूपमा यसको अध्ययन गर्नका लागि त्यो वातावरणको निर्माण गरिदिन हुन म सबैलाई चाहिँ अनुरोध गर्दछु। अब यो किन्नको लागि त यो बजारमा सबै ठाउँमा यो उपलब्ध छ, बुकिलले प्रकाशन गरेको हो होइन। त त्यसैले बुकिलको बजार व्यवस्थापन अत्यन्त राम्रो छ। उसले चाहिँ मेची महाकाली सबै चाहिँ पुस्तक पसलहरूमा यो उपलब्ध हुने किसिमले उसले बजार व्यवस्थापन गरेको छ। त्यसैले पुस्तक पसलमा गएर यसलाई चाहिँ खरिद गर्न सकिन्छ। हजुर, अब अलिकति युवा पुस्ताको कुरा गरौँ। युवा पुस्ताले चाहिँ त्यहाँको लोक संस्कृतिलाई त्यहाँको संस्कारलाई चाहिँ कसरी अनुसरण गरेको पाउनुहुन्छ? यहाँ त अब विभिन्न जिल्लामा गएर त्यहाँको परिवेश त्यहाँको संस्कृतिबारे अध्ययन अनुसन्धान गरिरहनु भएको छ, कसरी पाउनुहुन्छ? कतिको अनुसरण गरेको देख्नुहुन्छ त? अब चाहिँ नि हाम्रो काली कर्णाली क्षेत्र भनेको यस्तो हो जो लोक संस्कृतिलाई सबैभन्दा बढी माया गर्ने क्षेत्र हो जस्तो मलाई लाग्छ। त्यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरू र युवाहरूले पनि राम्रो चाहिँ नि आफ्नो लोक संस्कृतिलाई माया गरेको पाइन्छ। तर स्वाभाविक रूपले केही न केही रूपमा पश्चिमा संस्कृतिको प्रभाव आधुनिकताले त छोएको नै हुन्छ होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रा चाहिँ 12-14 वर्षका युवाहरूदेखि होइन 40-45 वर्ष 30-35 वर्ष 24-25 वर्षका तन्नेरीहरूमा पनि आफ्नो संस्कृतिप्रतिको अपनत्व र माया स्वाभाविक रूपले पलाएको छ। जस्तै हामीले पनि काठमाडौँमा जति पनि यहाँ कार्यक्रम गर्छौँ, हिजै हामीले पुसे 15 मनायौँ। त्यो पुसे 15 मनाउँदाखेरि पनि हाम्रा चाहिँ युवा युवती भाइ बहिनीहरू एकदम खुसी भएर त्यो पर्व मनाउन विभिन्न ठाउँमा जानुभएको थियो। उहाँले हाते मालो गरेर देउडा खेल्नु भएको थियो। काठमाडौँमा हामीले गौरा पर्व मनाउँछौँ, त्यहाँ पनि युवाहरूको धेरै ठुलो चाहिँ उपस्थिति रहन्छ। उहाँहरूले आफ्नो संस्कृतिलाई माया गरेर निरन्तर रूपमा देउडा खेल्नुहुन्छ। त त्यसैले गर्दा त्यति चाहिँ निराशाजनक अवस्था मैले देखेको छु। मनाइरहँदा त्यहाँको चाडबाडहरू मनाइरहँदा कतै मौलिकता हराइरहेको हो कि भन्ने प्रश्न पनि उब्जिन्छ कहिलेकाहीँ। नै त्यो त स्वाभाविक रूपले केही न केही परिष्कृत त हुन्छ नै। हेर्नुहोस् होइन, त्यो चाहिँ नि हाम्रो चाहिँ पुर्खाहरूले जसरी ल्याएको छ हुबहु त्यस्तै किसिमको सधैँभरि रहिरहन्छ भन्ने हुँदैन। स्वाभाविक रूपले केही न केही परिष्कृत हुन्छ, केही न केही परिष्कारहरू त्यसमा चाहिँ देखिन्छन्, केही न केही अलिकता नौलोपनहरू पनि चाहिँ देखिन्छ होइन। त्यो तरिकाले हुन्छ। त्यहाँको संस्कृति सभ्यतालाई चाहिँ खासै प्रभाव पार्दैन, खास चाहिँ त्यति प्रभाव पार्दैन। हुबहु रूपमा होइन त्यसलाई चाहिँ परिवर्तन गरेर त्यस्तो प्रकारको चाहिँ देखियो भने त्यो अलग कुराहरू हो होइन। तर सामान्य रूपमा अब समय परिस्थितिहरूले केही न केही रूपमा नौलोपन नयाँपन होइन त्यो परिष्कार स्वाभाविक रूपले त्यो रहन्छ। त्यसले त्यति चाहिँ नराम्रो असर पारेको जस्तो मलाई लाग्दैन। अघि पनि भन्यो हामीले अब यो ग्रन्थ मार्फत त त्यहाँको कला संस्कृति त्यहाँको भाषा वेशभूषाको संरक्षण हुने नै भयो। त्यो सँगै यहाँ विभिन्न माध्यमबाट त्यहाँको संस्कृति जगेर्नामा लाग्नु भएको अवस्था छ। विशेष त अब एउटा व्यक्ति त्यहाँका व्यक्तित्वहरूले पहल गर्ने जोगाउने त छँदैछ, सरकारको पनि दायित्व हुन्छ यो सँगै। अब सरकारले चाहिँ कतिको त्यहाँको संस्कृति सभ्यतालाई संरक्षण गरेको या संस्कृति सभ्यता संरक्षण गर्ने व्यक्तित्वलाई सहयोग गरेको पाउनुहुन्छ? अब कुरा कस्तो हुन्छ भने स्वाभाविक रूपले राज्यको दायित्व रहन्छ होइन। कला संस्कृतिको संरक्षण सम्वर्धन, त्यसपछि यो क्षेत्रमा लागेका सर्जक साधकहरूलाई पनि उसले केही न केही रूपमा चाहिँ संरक्षण गर्नै पर्ने एउटा उसको दायित्व रहन्छ। अहिले त 3 प्रकारका सरकारहरू छन् नेपालमा होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार होइन। तर
तर अब सबै कुरा सरकारले नै गर्नुपर्छ नै भन्ने पनि छैन। हामी नागरिकहरूको पनि एउटा दायित्व रहन्छ गर्नको लागि हैन। तर नेपालको सन्दर्भमा नागरिकहरूलाई प्रोत्साहित गर्ने, सहयोग गर्ने जिम्मेवारी त सरकारको पनि स्वाभाविक हुन्छ। रूपले हो, त्यो जे सरकारको चाहिँ जिम्मेवारी हो। तर मैले भन्न खोजेको कुरा के हो भने सबै कुरा सरकारले मात्रै गरेर पनि हुँदैन, हामीहरूको पनि त्यो जिम्मेवारी हो। कला साधक सञ्चारकर्मीदेखि लिएर सबै हामी चाहिँ अपनत्व चाहिँ यसप्रति हाम्रो रह्यो र हामीले यसको संरक्षण र सम्वर्धनमा हाम्रो पनि कर्तव्य हो भनेर हामीले चाहिँ सम्झ्यौँ र लाग्यौँ भने स्वाभाविक रूपले यसको संरक्षण सम्वर्धन हुन्छ। जहाँसम्म अब सरकारको कुरा छ नेपालको सन्दर्भमा त्यस्तो प्रकारको यो गर्नुपर्छ है भनेर निरन्तर रूपमा एउटा योजनाबद्ध ढङ्गले त्यो अगाडि बढेको खासै त्यस्तो देखिएको छैन अहिलेसम्म। जरुरी चाहिँ छ, जरुरी त अवश्य पनि स्वाभाविक रूपले जरुरी छ नि। राज्य भनेको त एउटा विकास निर्माण भौतिक संरचनाको निर्माण मात्र होइन हैन। राज्य भनेको त्यो राज्यभित्र रहेका भाषा साहित्य संस्कृति लगायत सबै कुराले चाहिँ परिपूर्ण भएको एउटा चाहिँ देश न हो राज्य भनेको हैन। त त्यसैले जसरी हामी अरू विकास निर्माण लगायत भौतिक संरचनाहरूको लागि चाहिँ राज्यले चाहिँ खर्च गर्छ, त्यस्तै गरी भाषा साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनका लागि पनि उसले नीतिगत रूपमै नीति नै निर्माण गरेर यसमा लाग्नु पर्दछ भन्ने मलाई लाग्छ। जस्तै यहाँले केही पहल गर्नुभएको छ त्यहाँको संस्कृति सभ्यता जगेर्ना गर्नको निम्ति सरकारसँग, प्रदेश सरकारसँग चाहिँ? न हामी त अब निरन्तर रूपमा हामी त यसमै लागिरहेका छौँ हैन, स्वाभाविक रूपले हैन। र हामीले प्रत्येक वर्ष कार्यक्रमहरू पनि साहित्यिक महोत्सवहरू सांस्कृतिक महोत्सवहरू हैन, अनि चाहिँ त्यहाँको भाषा साहित्य र संस्कृतिको विषयमा बहस गर्ने कुराहरू त्यो त हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामीले चाहिँ उहाँहरूलाई निरन्तर रूपमा अनुरोध गरिरहेका छौँ। तर उहाँहरूले कति सुन्नुहुन्छ र त्यसलाई कार्यान्वयन गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। हजुर हजुर। अब हामीले काली कर्णाली लोक साहित्य तथा संस्कृति ग्रन्थको कुराकानी त गऱ्यौँ, अलिकति अब त्यहाँको देउडा गीत सङ्गीतको पनि कुराकानी गरौँ। अब यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ, सबैले राइजुमा किन छुटायो होला, यहाँको पहिलो गीत नै अहिले पनि एउटा कालजयी गीत बनेको अवस्था छ। अहिले पनि सबैको मन मस्तिष्कमा, युवादेखि सबै वर्गको मन मस्तिष्कमा बसेको छ। अलिकति त्यो गीतको पनि कुराकानी गरौँ न त। अवश्य पनि। राइजुमा काली कर्णाली क्षेत्रको भूमिबाट जन्मिएको एउटा गीत हो हैन। र अब यो गीतलाई मैले अलिकता चाहिँ नयाँपनहरू दिएँ, केही नयाँ बान्कीहरू चाहिँ थपेँ यसमा, मैले गाएँ हैन। र 41 सालबाट मैले यो गाउन सुरु गरेको हुँ। ल अवश्य पनि पहिला सुनौ। हजुर हजुर। राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा। चौबन्दी ढाकाको चोली छिटका फरिया की, चौबन्दी ढाकाको चोली छिटका फरिया की, बाचकली घर कहाँ हो तम्रो बैस भरिया की म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा। बेलायती साबुन जसो हो बन्चौरको रिठो, बेलायती साबुन जसो हो बन्चौरको रिठो, जिउडालपन क्या मिल्याको बोली कस्तो मिठो म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा। अब जहिले जस्तो परिस्थितिमा पनि सुन्दा मनलाई नै उत्साहित बनाउने यस्तो मौलिकता बोकेको, भनौँ न आधुनिकता पनि मौलिकता पनि बोकेको कालजयी गीत चाहिँ कसरी निर्माण हुन्छ? हजुर अवश्य पनि। तर अब यस्तो बन्छ होला भनेर अब यस्तो बनाउनकै लागि मैले यो गरेको होइन हैन। मेरो एउटा कर्म थियो हैन, मेरो चाहिँ धरतीमा जन्मेको एउटा गीत हैन, त्यहाँको माटोको सुगन्ध दिएको गीत, त्यहाँको जनजीवनलाई प्रतिनिधित्व गरेको गीत मैले गाएँ
हैन, तर सबैले मन पराइदिनु भयो, सबैको मन मस्तिष्कमा बस्न सफल भयो। यस्तै अरू गीतहरू निर्माण गर्ने योजना या के छ त? अब यो कस्तो हुँदो रहेछ भने हजुर, यो निर्माण गर्छु भनेरै हुँदैन रहेछ हैन। यो त अब कुन गीत कसरी चल्छ, कुन गीतलाई चाहिँ श्रोता दर्शकहरूले मन पराइदिन्छन् हैन, त्यो चाहिँ म यसो गर्छु भनेर हुँदैन रहेछ। र त्यो गर्छु भनेर मैले राईझुमालाई पनि गरेको होइन। गाउन त अब थुप्रै गीतहरू गाएँ, 500 भन्दा बढी गीत मैले चाहिँ गाएको छु काली कर्णाली क्षेत्रका हैन। तर पनि मौलिकता बोकेका, विशेष स्वाभाविक रूपले त्यहाँको मौलिकता बोकेका, हजुर हजुर बोकेका पुरै मौलिक गीतहरू छन्। मैले जति पनि गाएका ठाडी भाका लगायतका पुरै मौलिक गीतहरू छन्। जस्तो यो बाहेक अरू गीतहरू, यहाँले गाउनुभएका गीतहरू मध्ये यहाँलाई नै मनपर्ने गीत चाहिँ कुन हो? मन त अब आफूले चाहिँ गाएका सबै गीत पर्छन्, तर पनि अब एक दुईवटा म गुनगुनाइदिन्छु हैन, स्वाभाविक रूपले हैन। जस्तै अब यो अछाम रामा रोशन भनेर यसको थेगो राखेर मैले चाहिँ यो गीत गाएको छु। लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो मन मिल्याको, मान्छे राम्रो मन मिल्याको, अछाम रामा रोशन चरे राम्रो डाफ्या भिनाजु, अछाम रामा रोशन चरे राम्रो डाफ्या भिनाजु, अछाम रामा रोशन चरे राम्रो डाफ्या भिनाजु। अब एउटा जुन तारा भन्ने गीत छ, यो पनि सबैले राम्रो मन पराइदिनु भएको गीत हो मेरो। जुन तारा साइकी भैँसी खाल बस्ने, जुन तारा म पानी छलकन्या, जुन तारा साइकी भैँसी खाल बस्ने, जुन तारा म पानी छलकन्या, जुन तारा कैकी हौ सूर्य फुल जसी, जुन तारा देख्या मन ललकन्या, जुन तारा कैकी हौ सूर्य फुल जसी, जुन तारा देख्या मन ललकन्या। अब यस्ता त दर्जनौं गीतहरू छन् हजुर। अबको दिनमा पनि दर्शकहरूलाई के नयाँ गीत ल्याउने योजनामा हुनुहुन्छ? त्यो त स्वाभाविक रूपले अब म यसै कर्ममा लागेको छु हैन, त त्यसैले दिन प्रतिदिन नयाँ नयाँ स्वादहरू दर्शकहरूलाई चखाउनु त मेरो कर्तव्य हो। पर्खाइमा बस्दा हुन्छ। स्वाभाविक रूपले मेरा थुप्रै गीतहरूको ट्र्याकहरू पनि निर्माण भइसकेको छ, तर मेरो कार्यव्यस्तताले यो किताबमै म लागेको हुनाले धेरै समयसम्म मेरो नयाँ रेकर्डिङहरू चाहिँ हुन सकेन। अब म यो किताब मेरो प्रकाशन भइसकेको छ, अब केही समय मेरो रेकर्डिङमा अब मैले समय दिनेछु। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। टिभी टुडे टेलिभिजनले काली कर्णाली क्षेत्रको भाषा, साहित्य, लोक संस्कृति सम्पूर्ण कुराको उन्नयनका लागि निरन्तर रूपमा काम गरिरहेको छ र आज मलाई यो अवसर दिनुभयो। मैले आफ्नो मनमा सँगालेर राखेका केही भावना र अनि मैले यो निर्माण गरेको यो काली कर्णालीको लोक साहित्य र संस्कृतिका बारेमा पनि सम्पूर्ण पाठकहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई एउटा जानकारी दिने अवसर दिनुभयो। यसको लागि म हार्दिक हार्दिक आभार प्रकट गर्दछु र यहाँलाई मुरी धन्यवाद दिन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट, सम्पर्क 98 65 55 46 36 011 94 102।